जन्मे को माटो सुन भन्दा महंगो भइगो जन्मे को माटो सुन भन्दा महंगो भइगो जुन दिन तिम्रो हातमा चोट लागेको थियो रुँदा रुँदा निरीमया उज्यालो भएको थियो रुने भयो काम तिम्रो मायाको यो अभाव अभावै रहोस् तिम्रो मायाको यो अभाव अभावै रहोस् हो म चाहन्थे त्यो जवाब जवाफै रहोस् चराहरूले डाँडा पाखा चिन्छ कि चिन्दैन चराहरूले डाँडा पाखा चिन्छ कि चिन्दैन पिरतीले पिरतीको भाका चिन्छ कि चिन्दैन आफ्नै पच्चाप बिर्सिएर हिँड्न थालेकाहरूले आफ्नै पच्चाप बिर्सिएर हिँड्न थालेकाहरूले मदहोश पार्ने मृग नैनी आँखा चिन्छ कि चिन्दैन मदहोश पार्ने मृग नैनी आँखा चिन्छ कि चिन्दैन पर्यटन र साहित्य सँगसँगै जेफाली सृजना डबलीको 119 श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरे हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरू माझ आउने क्रममा आज हामी लेटाङ नगरपालिका एक यो लाखमा रहेको यो झुलुङ्गे पुलको आसपासबाट भिडियो तथा प्रविधि संयोजनका साथीहरू खेमराज आचार्य र हुलास साई ठकुरीको साथमा उपस्थित भएका छौँ सधैँ झैँ आज पनि यो प्रकृतिको खुल्ला आकाशमुनि बसेर एकजना सर्जकसँग अन्तरङ्ग गर्दै उहाँका सृजनाहरू सुन्ने सुनाउने क्रममा दैलेखबाट आफ्नो शिक्षण यात्रा तय गर्दै केराबारी 9 भलुवामा रहेको लक्ष्मी माविमा शिक्षणरत शिक्षक सृजनशील व्यक्ति केशव रावतलाई हामीले यहाँहरूमा लिएर आएका छौँ उहाँको सुन्दर सृजनाहरू केही लोकभाका केही देउडा गीतहरू पनि यहाँहरूमा प्रस्तुत गर्नेछु आजको विशेष स्रष्टा केशव रावत सरलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु धन्यवाद त्यसै गरी जेफाली सृजना डबलीको 119 श्रृङ्खलालाई सुन्दर ढङ्गले व्यवस्थापन गर्न सहयोग गर्नुभएको छ लेटाङ नगरपालिका 1 लाखमा रहेर समाज सेवामा युवा समाजसेवीको रूपमा परिचित पूजन मगरज्यूलाई उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु तर आराम हुनुहुन्छ एकदम ठिक छ सर समय कसरी व्यतीत गरिरहनु भएको छ समय चाहिँ अहिले विद्यालय जाने नानीहरूसँग पढाउँदै केही कुरा सिक्दै अनि सिकाउँदै हजुर धेरै पश्चिमबाट यो पूर्वमा आइपुग्नु भएको छ अब कस्तो अनुभव गरिरहनु भएको छ धेरै रमाइलो छ धेरै रमाइलो अनुभव भइरहेको छ हामी पश्चिमको मानिसलाई पूर्वसम्मको भूगोल वस्तुस्थिति समाज यहाँको व्यवहार हरेक कुरा बुझ्न पाउँदा साह्रै खुसी लाग्छ हजुर मैले यहाँलाई सुरुवाती चरणदेखि नै निहालिरहेको छु विशेष गरी यहाँ लोकगीतमा पश्चिमेली लोकगीत र देउडा गीतमा पनि यहाँको आवाज एकदम मिसाइरहनु भएको छ सुमधुर आवाज दिनुहुन्छ भन्ने सुनेको थिएँ पूर्वमा हामीले जेफाली सृजना डबली सञ्चालन गरिराख्दाखेरि अझसम्म पश्चिमेली लोकभाकाहरू र देउडाहरूलाई हामीले समेट्न सकेका छैनौँ पश्चिमसम्म हामी पुग्न सकेका छैनौँ पूर्वकै पर्यटकीय ठाउँहरूमा पूर्वकै सर्जकहरूसँग हामी निरन्तर अन्तरङ्ग गरिरहेका छौँ यहाँलाई आज पाएका छौँ सुरुवाती चरणमा एउटा देउडाबाट सुरु गरौँ अन्त्य हुन्छ म एउटा देउडाबाट सुरु गर्छु देउडा सुनभन्दा महँगो भइगयो सुनभन्दा महँगो भइगयो सुनभन्दा महँगो भइगयो म जन्मेको माटो सुनभन्दा महँगो भइगयो म जन्मेको माटो सुन भन्दा महँगो भइगयो
आकाशको बाटो हिँडेर पुगिने छैन, आकाशको बाटो हिँडेर पुगिने छैन। छुटी मेरी प्यारी छुटा मेरा महबूबा, छुटी मेरी प्यारी छुटा मेरा महबूबा, दिन काटू मारी बिराइनो ठाउँ नौला मान्छे, दिन काटू मारी बिराइना ठाउँ नौला मान्छे। परदेशकै बास भए जिन्दगी गई जाने हो कि, परदेशकै बास भए जिन्दगी गई जाने हो कि, कोही फर्किन्छन् लास भए कोही बस्छन् मालिकको दास भए, कोही फर्किन्छन् लास भए कोही बस्छन् मालिकको दास भए। धन्यवाद सर। अत्यन्त सुन्दर यो विदेशिनुको पीडा समेटिएको जस्तो लाग्यो। एकदमै हामी नेपालमा रहेर पनि जागिरको सिलसिलामा बाहिर बस्नुपर्ने र हामी नेपालीको पीडा देशमा हरेक रोजगारीका अवसर सिर्जना नहुँदा विदेशिनु पर्दाका पीडाहरू समेटिएको पश्चिमका डाँडा पाखामा गुन्जिने यो लोकदेउडा मैले चाहिँ तपाईँहरूमा राखेँ। आफै पनि लेख्नुहुन्छ? खासमा म विज्ञान र गणितको विद्यार्थी भएर होला, अलि शिक्षण पेसामा आबद्ध भइसकेपछि अलि समयलाई मैले व्यवस्थापन गर्न नसकेर लेख्न चाहिँ कहिलेकाहीँ शब्द चाहिँ जुडाउँछ, तर चाहिँ मैले अहिलेसम्म त्यसरी म खासै गायककै रूपमा बाहिर आउने अथवा मैले एल्बम नै निकाल्ने त्यो चाहिँ मेरो छैन। कहिलेकाहीँ चाहिँ मैले शब्दहरू कोठाभित्र बसेर डायरीमा चाहिँ टिप्ने चाहिँ गर्छु। धेरै जस्तो अरूकै शब्दहरूलाई आवाज दिइरहनु भयो। अहिले चाहिँ मैले मलाई मन परेको मेरो आवाजले मलाई चाहिँ अलिकति स्विट हुने खालको जुन चाहिँ भागा मलाई अलिकति मनपर्छ मैले त्यो गीत चाहिँ गाउने गर्छु। खासमा म विद्यालयका कार्यक्रमहरूमा नानीहरूलाई रमाइलो दिने क्रममै सरहरूले पनि सम्झिनु भयो, त्यो चाहिँ म त्यत्तिकै त्यही कार्यक्रमसम्मको मात्रै सीमित रहेको व्यक्ति हो, म त्योभन्दा बाहिर साङ्गीतिक कार्यक्रममा कुनै मैले त्यो खालको मेरो आफ्नै एल्बम त्यस्तो कुनै पनि छैन। हजुर, यो पश्चिमेली लोकभाका देउडाहरूमा आवाज दिइरहनु भएको छ, पूर्वमा आएर प्रस्तुत गर्नुहुँदा पहिलोपल्ट विद्यालयमा कस्तो प्रतिक्रिया पाउनु? खासमा हामी नेपाली हो, नेपालभित्रका सबै जे जति कला संस्कृतिहरू छन् त्यो सबैले सबैलाई नजिकबाट निहाल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे चाहिँ म हो। किन भन्दा पश्चिमका भाकाहरू पूर्वका हाम्रो भाकाहरूसँग त्यति मिल्दैनन् पनि, त्यसकारण मैले चाहिँ के बुझ्छु भन्दा बुझ्न चाहिँ अब केही भाषागत रूपमा कठिनाइ भएर चाहिँ बुझ्न अलि अप्ठ्यारो हुन्छ, तर मिठास त्यसको भाव गहिरेर बुझ्ने हो भने धेरै राम्रा छन्, धेरै मर्मेश्वरी छन्। मैले म पश्चिमको मान्छे पूर्वमा आएर त्यो गीत सुनाउनु पर्दा म आफै पश्चिमेली भएकोमा चाहिँ गर्व लागेको छ है। जे होस् विद्यार्थीहरू सुन्ने विद्यार्थी भाइ बहिनी अभिभावक मेरो त्यहाँका सहकर्मी साथीहरूले हो सर है ल राम्रो छ भन्ने खालको प्रतिक्रिया चाहिँ पाएको थिएँ सर। हजुर हुन्छ सर, यहाँको त अब लोकगीतमा पनि मैले लोकगीतमा पनि रुचि राख्छु सर। हजुर
फेरि एउटा सुनौ अन्तरङ्गला जारी राखौला। हुन्छ सर, म एउटा लोकगीत सुरु गरेँ मैले। रुने भयो काम शब्द र लय, शब्द चाहिँ शिव पौडेल, लय मोहन खड्का, स्वर मोहन खड्का र कमला पोखरेलको, सम्पूर्ण अग्रज कलाकारहरूलाई सम्झिँदै मैले उहाँहरूको त्यो गीत रुने भयो कामलाई तपाईँहरूमा पछिने सम्पर्क गर्दछु। हुन्छ। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदा निरिमया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम, मेरो चोटमा रुने तिनाएन आज आँसु निरिमया, पुछ्ने उही भएन रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम, कमाए नि नाम र दाम खुसी सार्ने निरिमया उइ छैन के काम रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम। धन्यवाद सर, अत्यन्तै सुन्दर यो आवाजलाई श्रोताहरूमा एल्बमसम्म ल्याइसक्नु भएको छैन, पछिल्लो चरणमा के छ सर यहाँको योजना? त्यस्तो चाहिँ मैले अहिले केही सोचिराखेको पनि छैन, मैले अहिलेसम्म कुनै कुनै मिडिया कुनै युट्युब च्यानलमा मैले यसरी अन्तर्वार्ता अथवा यसरी आएर गीत गाएको पनि थिएन। मैले अघि नै भनिसकेँ कि म विद्यार्थी भाइ बहिनीहरूको स्कुलभित्रको प्रोग्राममा मात्रै सीमित व्यक्ति हो, सरहरूले सम्झिनु भयो, ऊर्जा दिने काम मात्रै गरिरहनु भएको छ विद्यार्थी, त्यति मात्र विद्यार्थी भाइ बहिनीहरूलाई एउटा टिचर भइसकेपछि सबै कुरामा अलिअलि दखल राख्नुपर्छ है भन्ने मान्यता राख्ने मान्छे चाहिँ म हो, त्यही कारणले पनि मैले अलि रुचि चाहिँ बढिरहेको छु। यति सुन्दर आवाज छ सर, अलिकति आफ्नै आवाजलाई अन्याय होला कि जस्तो लाग्दैन अझै पारिराख्दाखेरि? त्यो त हो सर, अब नडाँटेर भन्नुपर्दा पहिले पहिले चाहिँ मैले मलाई पनि के लाग्थ्यो भन्दा मैले मेरो आवाज चाहिँ अब लोकगीत र लोकदेउडामै सुहाउने आवाज अलिअलि छ भन्ने चाहिँ प्रतिक्रिया पाइन्छ, त्यसकारण मैले पनि एकचोटि गर्ने हो कि भन्ने चाहिँ सोचेकै पनि हो, तर विभिन्न अब आफ्नो पढाइ अब जागिरी हरेक कुराले गर्दा मैले अहिले चाहिँ त्यो खालको अहिलेसम्म गर्न सकेको छैन, हेर्दै जाउँ योभन्दा पछि समयले जुराएछ भने। यहाँको आवाज सुन्दर त छँदैछ, त्यसमाथि अझै शब्द सृजनाहरू पनि गर्नुहुन्छ, एउटा शब्दलाई उन्न मन पराउनुहुन्छ, त्यो चाहिँ कहिलेकाहीँ एक दुईवटा सुनौ सर फेरि। हुन्छ सर, म आफ्नो यो एउटा भावना चाहिँ कहिलेकाहीँ यसो एक्लै हुँदा चाहिँ लेखेका भावनाहरू चाहिँ म तपाईँहरूमा राख्ने अनुमति चाहन्छु। तिम्रो मायाको यो अभाव अभावै रहोस्, तिम्रो मायाको यो अभाव अभावै रहोस्, हो म चाहन्थेँ त्यो जवाब जवाफै रहोस्, तिम्रो मायाको यो अभाव अभावै रहोस्, हो म चाहन्थेँ त्यो जवाब जवाफै रहोस्, आखिर समय न हो बदलिएर गएछ, आखिर समय न हो बदलिएर गएछ,
जुन छ तिम्रो यो लगाव लगावै रहोस्, जुन छ तिम्रो यो लगाव लगावै रहोस्। धन्यवाद सर। हुन्छ सर, अत्यन्तै सुन्दर शब्द संयोजन पनि गर्नुहुँदो रहेछ सर। हामी जेफाले सृजना डबरीलाई पश्चिमदेखि पूर्वसँग जोड्न यो पाएका छौँ, खुसी लागेको छ सर। फेरि पनि अब हामी देउडातिरै जोडाउँछ कि एउटा सुनौँ? एउटा सुनौँ। हुन्छ, एउटा सुनौँ, त्यस पछाडि देउडातिर जाउँ। हुन्छ, म फेरि एउटा अर्को भावना तपाईँहरूमा राख्ने अनुमति चाहन्छु। घुल्नु पर्ने अमृत थियो भिन्नै घुलिएछ, घुल्नु पर्ने अमृत थियो भिन्नै घुलिएछ, मुटुको नाम मेट्ने औजार किन्नै भुलिएछ। घुल्नु पर्ने अमृत थियो भिन्नै भुलिएछ, मुटुको नाम मेट्ने औजार किन्नै भुलिएछ। साथमा हुँदा संसार भुलाइ दियो र त होला, साथमा हुँदा संसार भुलाइ दियो र त होला, तिम्रो यो वास्तविक रूप चिन्नै भुलिएछ, तिम्रो यो वास्तविक रूप चिन्नै भुलिएछ। धन्यवाद सर। अत्यन्तै सुन्दर सर, यो समसामयिक आफ्नो पछिल्लो अघिल्लोहरूलाई सम्झिनु भयो जस्तो लाग्यो। अब मनमा आएको कुरा हो, मनमा भावनालाई मनको भावना। हुन्छ सर, हामी अब अन्तरङ्ग पनि छँदैछ, एउटा देउडा सुनौँ। हुन्छ सर। पश्चिमी भूभागहरूको डाँडा पाखाहरूमा घम्किने एकदमै सदाबहार चर्चित भाका कच्छ दैनौ भन्ने भाकामा चाहिँ म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। कच्छ दैनौ बिचमा क नाली बग्दो सुआ छुटी पारी, कठ दैन क्या भनेर प्रीतिलाई थिए किन माया मारी, कठ दैन माया भन्नु बैरी रहेछ सकी दैन भुली, कठ दैन माया भन्नु बैरी रहेछ सकी दैन भुल्न, कठ दैन लाई पिरितिन धोका भयो यो मन लाग्यो डुल्न। धन्यवाद सर। हामी सुनिरह जस्तो, अझै सुनिरहँ जस्तो, एकोर सुनिरहँ जस्तो, हामी जेफाले सृजना डबरी हेरिरहनु भएका दर्शकहरूलाई पनि त्यस्तै लाग्न सक्छ। यहाँको त्यो सुमधुर आवाजमा देउडा भाकाहरू सुन्न पायौँ। अब हामी समयको अन्तिम चरणमा छौँ, जाँदा जाँदै एउटा लोक भाका सुनाउँछ। हुन्छ सर, म सम्पूर्ण दर्शकहरू र च्यानल हेरिराख्नु भएका सम्पूर्णको लागि एउटा लोकगीत सुनाउन चाहन्छु। ए परदेशी फर्किआऊ, लय खेमपुन र मुना थापा मगर, शब्द सङ्गीत खेम कल्पनापुनको रहेको छ। यो गीतसँग सम्बन्धित सम्पूर्ण अग्रज कलाकारहरूलाई सम्झिँदै नेपालको यो गीतले मलाई एकदमै मेरो मनमा छोएको गीत, नेपालीहरूले भोग्नु परेको पीडामा समेटिएको छ। घरमा हुनुहुन्छ श्रीमती, श्रीमान विदेशमा हुनुहुन्छ, घरबाट श्रीमतीले भन्नुहुन्छ, हजुरलाई माया नै छैन र धनभन्दा त म ठुलो होइन र फोन गरेर पैसा सकियो,
नआऊ भनु कसरी घर आऊ छिटै परदेशी एता मेरो बैंसा सकियो नआऊ भनु कसरी घर आऊ छिटै परदेशी एता मेरो बैंसा सकियो उताबाट श्रीमानले भन्दै हुनुहुन्छ पहिले सानो सहरमा घर किन्छु अनि बल्ल म नेपाल फर्किन्छु नभन नफर्क मायालु दुई चार पैसा कमाउला घरमा आउला रमाउला केही वर्ष पर्ख मायालु दुई चार पैसा कमाउला घरमा आउला रमाउला केही वर्ष पर्ख मायालु यो गीत चाहिँ मलाई एकदमै मनपर्ने मैले जहाँ गाउँदा पनि नछुटाउने गीतमध्येको एउटा गीत हो हजुर यसलाई बढी सम्झिरहनुहुन्छ बढी सम्झिन्छ किन भन्दा हामी नेपालीहरूको बाध्यता जस्तो लाग्छ मलाई यो गीतले नेपालीहरूको वास्तविक कथा बोलेको जस्तो लाग्छ हजुर त्यस कारण चाहिँ मलाई यो बढी मनपर्छ विशेष लोकगीतहरूमा कथा व्यथा भन्ने कथा व्यथाहरू एकदमै सरलाई आएर जेफाले सृजना डबलीको 119 श्रृङ्खला पूर्ण भनेको छ हामीले पश्चिमदेखि पूर्वसम्म जोड्ने मौका पायौँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर अन्त्यमा जाँदा जाँदै केही भन्न मन लागेको कुराहरू छन् जेफाले सिर्जना डबलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई पनि यो डबलीमा योग्य सम्झेर सम्झिनु हुने सरहरू तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद र म यो हाम्रो कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई जेफाले सिर्जना डबलीलाई धेरै माया गर्नुहोस् नेपाली गीत सङ्गीत पूर्वको होस् या पश्चिमको होस् जुनसुकै गीत सङ्गीतलाई माया गर्नुहोस् त्यो गीत सङ्गीतको सङ्गीतको भाव बुझ्नुहोस् भन्दै स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् गीत सङ्गीतलाई माया गर्दै गर्नुहोस् भन्दै यो जेफाले सिर्जना डबलीलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनुहोला भन्दै म आफ्नो भनाइ अन्त्य गर्दछु धन्यवाद हुन्छ सर हस् धन्यवाद आजको श्रृङ्खला लोक भाका र देउडा गीतको श्रृङ्खला बन्न पुगेको छ यहाँहरूमा यस्तै यस्तै ढङ्गले सुमधुर स्वरका धनी केशव राउत ज्यूसँगको अन्तरङ्ग र उहाँको सुमधुर स्वरहरू प्रस्तुत गरेका छौँ कस्तो लाग्दैछ जेफाले सृजना डबली जेफाले सृजना डबली फेसबुक पेज जेफाले सृजना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन हार्दिक अनुरोध गर्दै अर्को श्रृङ्खला भिन्न ठाउँबाट भिन्न सर्जकको साथमा भेट हुने बाचासहित यहाँहरू बाँच म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी भिडियो संयोजनका साथीहरू खेमरा चाचार्य र हुला साई ठकुरीको साथमा बिदा हुने अनुमति चाहन्छु नमस्कार जय पर्यटन साई ठकुरी